म अब हिजोको फङ्सनहरुको कन्टिन्यू गर्दैछु है त हजुर अब हामीले एउटा र्यान्डम क्यारेक्टरहरु निकाल्नको लागि एउटा चाहिँ फंक्सन बनाऊ हैन जस्तै फंक्सन र्यान्डम किजहरु जेनेरेट गर्नको लागि है $length लेन्थ्यौं एउटा चाहिँ किजहरु डिफाइन गरौँ लाइक किजमा चाहिँ यस्तो छ अरे सपोज अथवा प्याटर्न नै लेख्दा हुन्छ है जस्तै प्याटर्न र लेखौँ 1 2 3 4 5 6 7 8 9 0 A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z हैन यसको पुरै फेरि क्यापिटलमा दिन्छ A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z हैन अब जस्तै मलाई चाहिँ 5 वटा र्यान्डम नम्बर चाहियो के रे 5 वटा डिजिटको एउटा र्यान्डम नम्बर अथवा केही चाहियो भने के गर्न सक्छु त यसरी गरे है त ल के भन्छ for loop $I less than is equal to $I run from 1 to $I less than is equal to $length $I plus plus $keys is equal to डटले के गर्छ कन्केट है $pattern को प्याटर्न भन्नेको मा चाहियो हैन यसरी गर्दा हुन्छ एरीमै हुन्छ त्यो हैन से आर ए एन डी कति 1 देखि कति चाहिने हामीलाई यो चाहिँ टोटल चाहिँ जम्मा 62 63 वटा हुन्छ होला है 26 26 62 अर्को 10 हो सर 69 होला हैन बोल्नु 26 52 plus 10 62 हो है ठ्याक्कै मिल्छ नि नमिलेको त लेखेको हैन मैले ठीक छ रिटर्न $keys गर है त यो फंक्सन चाहिँ किन गरेको भन्दाखेरि कहिलेकाहीँ हामीले इमेजहरु रिनेम गर्नुपर्ने हुन्छ जस्तै र्यान्डम पासवर्डहरु 5 वटा डिजिटको कहिलेकाहीँ पासवर्डहरु दिनु पर्ने भने यस्तो बेला एकदम युजफुल हुन्छ के सपोज मैले यसलाई चाहिँ हैन ठिक छ एकचोटी इन्क्रिज भित्र ए मा हेर्नु है त हैन सपोज मलाई चाहिँ हैन 5 वटा नम्बरको एउटा र्यान्डम नम्बर चाहियो रे हैन 5 वटा नम्बरको एउटा जुनसुकै डिजिट चाहियो हैन $fun obj यसरी यो फंक्सनलाई कल गर्दिनु के यसरी र्यान्डम किज भनेर डलर जस्तै मैले 5 वटा भनेर लेख्यो भने इको गरेर है 5 वटा भने चाहिँ उले जुनसुकै 5 वटा दिन्छ के अब है त हेर त त्यो जुनसुकै हुन्छ है हरेक टाइम त्यो र्यान्डम हुन्छ तर 5 वटा मात्र नहुन्छ है तिमीले अब जस्तै 10 वटा अक्षरको एउटा 10 वटा को एउटा र्यान्डम नम्बर चाहियो भने हैन 10 वटाको दिनु त्यो जुनसुकै दिन सक्छ प्रत्येक टाइम पिछे फरक फरक त्यसको लागि मैले एउटा र्यान्डम के रे नम्बर अथवा डिजिट निकाल्नलाई मैले निकाल गरेको हो के है त ठीक छ अर्को एउटा अब इमेलहरु पठाउनु पर्ने हुन्छ हैन त्यस्तोको लागि म एउटा इमेलको फंक्सन ल्याएको छु हामीले क्लास PHP मेरो त ल्याएको हैन यसको लागि चाहिँ हैन पहिलो सुरुमा यहाँ निर एउटा डाटाबेस इन्क्लुड गरे जस्तै हैन त्यो त्यसलाई इन्क्लुड गरे त जस्तै क्लास PHP मेन्युलाई इन्क्लुड गरौँ र अर्को एउटा फंक्सन ल्याउँदै छु फंक्सन यति गर्दै ल्याउँ ओके र त्यसको हुन्छ होला यो हेर त इमेल पढ्नलाई यो एउटा फंक्सन हो है यति कपी गरेर
र यहाँनिर राख्छु यसरी मैले के गरेँ एउटा इमेलको एउटा इमेल फङ्सन ल्याएको फङ्सन र क्लासलाई इन्क्लुड गर्दै पछि मलाई इमेल चाहियो भने म यो सिधै फङ्सन कल गर्छु क्या इमेलको लागि अरू फङ्सन पनि ल्याउन सकिन्छ होइन तर यो क्लास फाइलमा चाहिँ एकदम बेस्ट छ होइन हामी जेटी तरिकाबाट सिक्छौँ यसलाई केबाट एबाट रन गर्न र केही पर्दैन इमेल पठाउने अहिले होइन नि त अहिले त्यो फङ्सनमा हिजो कसले पठाउने हो कसले पाउने हो होइन के मेसेज पठाउने हो के टाइटल पठाउने हो त्यो गर्न सकिन्छ क्या यो फङ्सन त्यत्तिकै मैले लेखिदिएँ पछि हामी युजमा ल्याउँछु यो सबै है म युजमा आएको चाहिँ सबै एक्सप्लेन गर्छु हुन्छ अब यसरी फङ्सन बनाइसकेपछि अरू फङ्सनहरू चाहिँ हामी यहाँ लिस्ट गर्दै जान्छौँ कि है चाहिँ यति नै मात्र फङ्सन हुन्छ अदर फङ्सन लिस्ट हेर ल होइन अरू चाहिँ यहाँ लेख्न सकिन्छ अब चाहिँ मलाई फेरि एउटा अर्को फाइल बनाउँछु एप्लिकेसन टप एप्लिकेसन अन्डरस्कोर टप भन्नु है त यहाँनिर मैले त्यो यसमा चाहिँ होइन रिक्वायर अथवा इन्क्लुड गरेँ होइन रिक्वायर के गरेँ भन्दाखेरि फङ्सन गरेर FUNCTION functions डट PHP गरेँ होइन अब्जेक्ट बनाउँछु है अब्जेक्ट भिजीबाट जस्तै न्यू FUNCTION functions डलर OBJबाट कनेक्ट अन्डरस्कोर टिभी फङ्सन कल भयो SESSION अन्डरस्कोर स्टार गरेँ होइन यो ठाउँमा अब यो a.php मा होइन मैले म के गर्छु भन्दाखेरि होइन सिम्पली के गर्दिनँ क्या यसरी यहाँनिर एप्लिकेसन टपलाई म टपलाई इन्ट्रो मात्र गर्छु अब यो गरिसकेपछि मेरो के भइसक्यो थाहा छ तपाईँहरूलाई एप्लिकेसन टप राखेपछि एप्लिकेसनमा उ भएको सबै कन्टेन्ट अब जस्तै मैले यहाँबाट इको होस्ट गरेँ होस्ट भनेको थाहा छ कन्स्ट्यान्ट है इको होस्ट गरेँ होस्ट भन्ने कन्स्ट्यान्ट कहाँ डिफाइन भएको छ आउँछ होला एमा लोकल होस्ट आयो त त्यो त होस्ट भनेको त यहाँ कन्स्ट्यान्टमा डिफाइन भएको हो क्या होइन कन्स्ट्यान्टमा डिफाइन भएको यहाँ एमा आइपुग्यो त्यो पनि मैले एप्लिकेसन टप एउटा राख्दाखेरि किन भन्दाखेरि हामीले एप्लिकेसन टपभित्र फङ्सन्स लेखेको छ फङ्सनलाई बोलाएको छ अब यो a.php मा के गर्नु परेन भन्दाखेरि पहिलो सुरुमा तिमीले सेसन स्टार्ट गर्नु पऱ्यो a.php मा किनकि सेसन स्टार्ट एप्लिकेसन टपमा छ होइन यो कोड त्यहीँ ल्याएर एक्जिक्युट गरे जस्तो हो नि त होइन त्यही भएर सेसन स्टार्ट गर्नु परेन फङ्सनहरू सबै इन्क्लुड गर्नु परेन यो फङ्सन किनकि एप्लिकेसन टपभित्र फङ्सन इन्क्लुड छ भने a.php भित्र फङ्सन आउँछ कि आउँदैन हो अनि त्यसपछि यहाँनिर अब्जेक्ट पनि क्रिएट भइसक्यो यो ठाउँमा अब्जेक्ट क्रिएट गर्नु पर्दैन र अर्को कुरा कनेक्ट अन्डरस्कोर डिबी भनेपछि यो ठाउँमा डाटाबेस कनेक्सन भइसकेको छ भने यो ठाउँमा त्यो इन्क्लुड गर्दा डाटाबेस कनेक्सन भइसकेको छ गर्नै परेन अब है अब एप्लिकेसन टपभित्र के छ फङ्सन छ यो फङ्सनको सबै कोड त लिस्ट हुने नै भइसक्यो होइन यो ठाउँमा आएर एक्जिक्युट हुने नै भइसक्यो तर यसबाहेक पनि यहाँ डाटाबेस छ क्लास PHP मेलर छ है यो दुईवटा फाइल पनि आएर बसेको हुन्छ यहाँनिर अब मैले के गर्नु परेन इन्क्लुड पनि गर्नु परेन अर्को कुरा यो डाटाबेसभित्रको सबै फङ्सन यो पेजमा लिस्ट पनि भइसकेको छ यहाँनिर मैले exe कल गरेँ भने exe पनि हुन्छ है अर्को कुरा फेरि डाटाबेसभित्र गएर हेर्ने हो भने यहाँनिर मैले क्लास पेजिङ र कन्सेन्ट राखेको थिएँ त्यो पनि आइसक्यो क्या हो सबै कुराहरू यो a.php मा आइसक्यो अब मैले एउटै लाइन मात्र लेखेँ भने सेसन स्टार्ट भयो फङ्सन इन्क्लुड भयो कनेक्सन भयो अब्जेक्ट क्रिएट भयो केही गरिराख्नु पर्दैन मैले सधैँ राख्ने बेला एप्लिकेसन टपबाट टक्क लगाएर राख्थेँ अगाडि होइन त्यसपछि सबै काम अटोमेटिक हुन्छ अब है त ल